आफ्नो खल्ती एप खोल्ने। खल्ती एप खोलिसकेपछि तपाईले यहाँ एउटा इलेक्ट्रिसिटी भन्ने अप्सन देख्न सक्नुहुन्छ, त्यहाँ क्लिक गर्ने। यहाँ तपाईले काउन्टर चुज गर्ने। तपाईको एससी नम्बर पनि छ यहाँ। एससी नम्बर तपाईको बिलमा आउने गर्छ। कस्टमर आइडी पनि तपाईको बिलमा हुन्छ। गेट डिटेल गर्ने। यहाँ तपाईले देख्न सक्नुहुन्छ, यहाँ कस्टमर नेम, काउन्टर, एससी नम्बर। तपाईले यहाँ 28 रुपैयाँ बिल आएको छ। यसलाई प्रोसिड गरेर आफूले गर्न चाहेको बैंकबाट अथवा खल्ती वालेटबाट तपाईले सजिलै बिल तिर्न सक्नुहुन्छ। ओके गरेर तपाईले आफ्नो फिंगरप्रिन्ट अथवा पासवर्ड राखेर सजिलै बत्तीको बिल, बिजुलीको बिल तिर्न सक्नुहुन्छ।